मम्मी बाबाले तपाईलाई यहाँ बस्न दिनुहुन्न बहिनीला बहिनी र म बसेका छम भोलि मैले पैसा कमाउँछु अनि तपाईलाई भेट्छु है मम्मी भन्थे बाबुले तर मैले त बाबुले पैसा कमाउँछन् दिन्छन् मलाई भन्ने म त त्यस्तो आशामा त छैन मैले हजुरलाई हजुरहरूलाई बारम्बार भनिराखेको छु है मैले बाबुले पैसा कमाएर मलाई देलान् र मैले बाबुको कमाई खानु पर्ला तर भाग्यले त दिएको छैन होइन अझसम्म मैले बाबुको भनौँ होइन जन्मा हुर्काएँ बाबुसँगै सँगै राखेर मैले बाबुको कमाई त अझै पाएको छैन त्यही पनि बाबुले राम्रो होस् भोलिको दिनमा बाबु एकदमै राम्रो पढ्दै जाउन् बाबुले जे आँटेका छन् जे सोचेका छन् त्यो पुरा हुँदै जाओस् भोलिको दिनमा बाबुले अब पक्कै पनि मम्मी हाम्रो वरिपरि हेर्दै गर्नु है मम्मी तपाईँ हामीसँगै सँगै साथमा बस्न नपाए पनि यताउता टाइममा भेट्न आउनुहोस् हामीले बोलाउँछौँ बोलाएको बेलामा आउनुहोस् भनेर बाबु नानीले भन्छन् भने म आउन तयार छु श्रीमानले लिन चाहनुभयो भने तपाईँ बस्न चाहनुहुन्छ कि म श्रीमानसँग बस्दैन हजुर म नानी बाबुसँग भेट्न आइरहन्छु होइन बाबुले यतै बस्नुहोस् मम्मी काठमाडौँमै बस्नुहोस् मेरो हेर्दै गर्नुहोस् भनेर बाबुले भनेर हजुरहरूले अब सबै मिलेर भनौँ एउटा कोठासहित अब मिलाएर राख्न चाहनुहुन्छ भने मैले बाबु नानी अब टाइम टाइममा भेट्न पाउँछु नत्र भने म अब छुटिसकेको श्रीमानसँग त के बस्नु छ र नै म बस्दैन ठिक छ अब के छ तपाईँहरू कति दिन भयो काठमाडौँ हामी आज दुई दिन भयो जस्तो सचिनको पैसाको कुराहरू पनि आएको थियो होइन जस्तो कस्तो के आएर आइरहेको छ भन्दाखेरि सचिनको बाबाले चाहिँ जति सचिनको लागि आएको सहयोगहरू चाहिँ बाबाले पैसा उडाउनु भयो भन्ने कुराहरू पनि आइरहेको छ अब सहयोग गर्नेहरूकोबाट चाहिँ सहयोग आयो भने चाहिँ त्यो पैसा चाहिँ अब के भइदिए हुन्थ्यो के गरिदिए हुन्थ्यो जस्तो लागेको छ मैले भन्छु कि अब उहाँले जहाँसम्म दिनभरि कमाइदिनुहुन्छ बाबुको होइन पैसा अब बाबुले गीत गाएर कमाउँछन् नि त्यो पैसा कमाउनुहुन्छ कमाएर उहाँले नै राख्नुहुन्छ बाबुले कमायो भने अनि त्यो बेलुकी लिएर उडाइदिनुहुन्छ रक्सी खाएर अब भनौँ यताउता केही गरेर उडाइदिनुहुन्छ त्यो पैसा त्यस्तरी उडाइदिन नदिन भन्छु मैले किन भोलिको दिनमा बाबुको भविष्य ठुलो बन्दै जाओस् बाबुको खातामा पैसा जम्मा भयो भने भोलि बाबुले केही गर्न सकुन् भनेर मैले त्यही नै चाहन्छु भन्नुभएन केही कुराहरू भयो उहाँसँग हजुर अहिले भन्नुभयो यहाँ भन्नुभएको तिमीलाई मैले भेट्न दिन्छु बाबु नानी भेट्न दिन्छु तर मैले रोक्दिनँ छेक्दिनँ जन्म दिएको मम्मी हो मैले मसँग नबस्नु नभेट्नु भनेर भन्नुभएको छ मलाई उहाँसँग पनि केही गुनासो छैन उहाँले जति धोका दिएर अर्कैको श्रीमती टिपेर ल्याइदिनु भएको छ उहाँ उता पनि बिचल्ली छ र यता पनि हामीहरूलाई बिचल्ली गराउनु भएको छ उहाँसँग अब उहाँले त नरुचाएकै कारण छ नरुचाएरै त होला नि अब दुई भाइ न बालबच्चालाई यसरी छुट्याइदिनुको कारण त्यही भएर जहाँसम्म अब बाबु नानी भेट्ने वातावरण अब खुल्यो म भेट्न आउनुहोस् मम्मी भन्दाखेरि म भेट्न चाहन्छु अब सचिन हजुरसँग बस्न चाहनुभयो भने सचिनलाई आफैसँग राख्नुहुन्छ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp प्रयास मीडिया तपाईंकै लागि दर्शकवृन्द यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजको अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ यत्र तत्र सर्वत्र अहिले सम्पूर्ण मिडियाहरूमा तपाईँले देखिरहनु भएको निकै नै चर्चामा रहेको विषय सचिन परियारको आमा यतिखेर काठमाडौँमा हुनुहुन्छ र उहाँको बिहान मात्र सचिन परियारसँग भेटघाट पनि भइसकेको छ भेटघाट पछाडिका अबका दिनहरू के कसरी बित्दैछन् भेटघाट कस्तो रह्यो यो विषयमा हामी यो भिडियो केन्द्रित रहनेछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला सेयर गर्नुहोला भन्दै स्वागत गर्दछु सचिन परियारको मम्मी सरिता परियारलाई स्वागत छ यहाँलाई हजुर नमस्ते काठमाडौँ आउनुभयो बाबुलाई भेट्नुभयो हजुर भेटेँ बाबु नानीलाई पनि भेटेँ कस्तो रह्यो भेट थोरै भेटको अनुभवहरू त्यो भेट्दाको पल क्षण कस्तो रह्यो तपाईँ थोरै अब भेट्दाखेरि त मलाई एकदमै खुसी लागेको थियो नानी बाबु भेट्दाखेरि पछाडि बाबु नानी अब साथमा पनि छैन पछाडि अब उहाँले बाबु नानीलाई समाउँदा समाउँदै लिएर खाना लिएर हिँड्दाखेरिमै उहाँले हातबाट खोसेर लैदिनु भयो अब उहाँको कारण के हो
त्यसैमा पनि अलिकति दुखित थिएँ। भनेपछि तपाईँ धितमरेन्जेल बाबु नानीलाई भेट्न पाउनुभयो? पाएन। कति बेर जति तपाईँले अङ्गलो मारेर रोएको पनि हामी दृश्यहरू भिडियोहरू आइसकेको थियो, कति बेर जति भेट्नु? कति जति भेट्यो? आधा घन्टा एक घन्टा? हजुर, एक घन्टै भेट्यो होला। एक घन्टा? हजुर। के भने बाबु कस्तो भएको रहेछ नि तपाईँसँग हुँदा, तपाईँले काखमा हुँदाखेरि र अहिले यति समय पछाडिको ग्यापमा भेट्दाखेरि बाबुको परिवर्तन, बाबु यति चर्चित भइसकेछ, के के परिवर्तन पाउनु हो? अब परिवर्तन त बाबु उहाँ बुवासँगै भएको भएर, बाबु नानी बुवासँगै भएको भए बाबु नानी खत्तमै हुन्थ्यो होला बाटोमा हिँड्ने। अब बुवाले पनि खा त्यही वास्ता गरे जस्तै गर्ने, अनि त्यस पछाडि अब नानी बाबुहरू अब उहाँको जागिरमा हिँड्नु पऱ्यो। त्यसपछि नानी बाबुहरू कतिपय बजारमा घुमिराखेर डुलिराखेका हुन्थ्यो होला। अहिले मोहन सरहरू हुनुहुन्छ, उहाँहरूको टिमले यहाँसम्म बाबुलाई ल्याइदिएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि यहाँ लिएर स्कुलमा सबै बेहोर्ने सर कृष्ण कणेल सरलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। अरू के भने बाबुले तपाईँलाई भेट्दाखेरि कस्तो प्रतिक्रिया दिए, कस्तो तपाईँसँग के के कुराहरू गरे, के कुरा गफ भयो बाबुसँग? बाबुसँग गफ, अब मम्मी बुवाले हामीलाई तेरो मम्मीसँग बस्ने होइन है भनेर भन्नुहुन्छ। हामीलाई मम्मी आउँदा एकदमै खुसी लाग्यो, आहा मम्मीले कति खानेकुरा पनि ल्याइदिनु भयो, लगाउने कुरा पनि ल्याइदिनु भयो भनेर बाबुहरू खुसी भएको थियो। बाबु नानी नानीले जामा लगाइदिनुहोस् न मम्मी भनेको थिएँ, अहिले लगाइदिउँला भनेको। मैले त्यो लिएको सामान पनि दिन पाएको छैन, अहिलेसम्म दिन सक्छु कि भन्ने आँटेको छु। भनेपछि त मैले ल्याएको कपडाहरू दिन पाउनु भएन? नै दिए छैन। किन? उहाँ हाम्रो त बुवाले चाहिँ तपाईँहरूलाई त दिने मौकै दिनु भएको। मौका पाएछ पाएन मैले, अहिलेसम्म साँझसम्म मैले नानी बाबुहरूलाई मेरै हातले लगाएर राख्न भेट्न चाहन्छु कि भन्ने अझै आशा गरेको छु, त्यो हुन्छ कि हुन्न? हजुर, अझै सचिन बाबुले तपाईँलाई पैसा पनि दिए, म कमाएर दिन्छु नि मम्मी, के भने भन्ने सुनेको थिएँ, के भने? हजुर, मम्मी बाबाले तपाईँलाई यहाँ बस्न दिनुहुन्न, बहिनीलाई बहिनी र म बसेका छौँ, भोलि मैले पैसा कमाउँछु अनि तपाईँलाई भेट्छु है मम्मी भन्थे बाबुले। तर मैले त बाबुले पैसा कमाउँछन् दिन्छन् मलाई भन्ने म त त्यस्तो आशामा त छैन। मैले हजुरहरूलाई बारम्बार भनिराखेको छु है, मैले बाबुले पैसा कमाएर मलाई दिएला नि त, मैले बाबुको कमाइ खानु पर्ला, तर भाग्यले त दिएको छैन होइन अझसम्म। मैले बाबुको भनौँ होइन जन्माइ हुर्काएँ, बाबुसँगै सँगै राखेर मैले बाबुको कमाइ त अझै पाएको छैन। त्यही पनि बाबुले राम्रो होस्, भोलिको दिनमा बाबु एकदमै राम्रो पढ्दै जाउन्, उहाँ बाबुले जे आँटेका छन् जे सोचेका छन् त्यो पुरा हुँदै जाओस्। भोलिको दिनमा बाबुले अब पक्कै पनि मम्मी हाम्रो वरिपरि हेर्दै गर्नु है मम्मी, तपाईँ हामीसँगै सँगै साथमा बस्न नपाए पनि यताउता टाइममा भेट्न आउनिराख्नुहोस्, हामीले बोलाउँछौँ, बोलाएको बेलामा आउनुहोस् भनेर बाबु नानीले भन्छन् भने म आउन तयार छु। तपाईँको चाहना भनेपछि अब के हो त वास्तवमा, आज भेट्नु नै भयो, अब छिट्टै तपाईँहरूलाई अब एउटा अगाडि बढ्दै हुनुहुन्छ, कसरी अगाडि बढ्ने भन्ने किसिमको एउटा सहमति पनि छुट्टै हुँदै पनि छ। तपाईँको चाहना खास अब त्यति भेटिरहन पाउँ मात्रै हो कि अरू के छ त तपाईँले, तपाईँको आफ्नो माग भनौँ न, आफ्नो के इच्छा के छ बाबुलाई, बाबु नानीप्रति तपाईँ के चाहनुहुन्छ? अब मैले त उहाँले अब अर्को श्रीमती ल्याउनु भयो भने उहाँले त्यति हक जमाउनु भए, मैले नि अब मलाई पनि एउटा सहारा चाहियो भनेर अहिले विवाह गरेको, मैले गल्ती भनेको त्यति हो। मैले किन बाबु नानी भेट्न पाउँदिनँ कि भनेर मैले उहीँ गएर खुलाउँला यो कुरा भनेर मैले जुन झुट बोलेर आजसम्म मेरो छोराछोरी भेट्न पाउँछु कि यहाँसम्म काठमाडौँसम्म आएर भनेर त्यो कुरा झुट बोलेको थिएँ, त्यो पनि मैले माफ मागेको छु। तर त्यो पनि मैले किन झुट बोलेको भने हिजोको दिनमा मसँग बाबु नानी थिए भने आजको दिनमा छ सात महिनासम्म मेरो बाबु नानी मेरो काखमा नहुँदाखेरि म त्यति बोले पछाडि म अगाडि बढेर बाबु नानी भेट्छु कि भनेर बोलेको हो। अहिले अब भेट्न त भेटेँ, यति बेला अघि बिहानको समयमा भेटेँ, अहिले चाहिँ अब बाबु नानी छैनन्, अब लग्नु भयो। भोलिको दिनमा पनि बाबु नानीले आउनुहोस् है मम्मी हामीलाई हेर्दै गर्दै गर्नुहोस् भनेर बाबुहरूले, बाबुको टाइम कहिले मिल्छ छुट्टी कहिले हुन्छ त्यही टाइममा बोलायो भने बाबुले म आउन चाहन्छु।
के छ तपाईँको इच्छा? अब तपाईँले अर्को घर उता बिहे गरिसक्नु भएको छ, विवाह दर्ताहरू सबै गर्नु भएको छ कि के छ? हजुर, अहिले तपाईँले जुन बिहे गरेर तपाईँ जानुभएको छ नि, हजुर, उता विवाह दर्ताहरू गर्नु भएको छ कि छैन? नै गरे छैन। कति महिना भयो तपाईँ अब भनौँ न विवाह गर्नु भएको? भयो 5 महिना जति। 5 महिना मात्रै भएको छ? हजुर। के छ उताको परिवारबाट, श्रीमानबाट साथ सपोर्ट के कस्तो छ तपाईँलाई? उता पनि गाह्रो छ कि के छ? अब सपोर्ट त अब उहाँले अब आजसम्म जुन मैले बाबु नानीहरूलाई छोडेर हिँडेको थिएँ त्यस पछाडि उहाँको अलिकति सहारा पाएको थिएँ र बसेको थिएँ होइन। अब कोही बेलामा घरासी झगडा त भइहाल्छ, त्यही पनि कति बेला म छोराछोरी भेट्न जान्छु भनेको बेलामा अब उहाँले पनि कोही बेलामा तेरो छोराछोरीसँग भेट्न जा भनेर भन्नुहुन्थ्यो। मैले भेट्न दिनुहुन्न कि भन्ने पनि यत्रो ठुलो उस थियो कि, मैले भेट्न दिन्न भनेर भन्नुहुन्छ कि भनेको उहाँ पनि सहमतिमा आउनुभयो। जाऊ, जन्म दिने आमा हो तिमी, जे भयो नि तिमीलाई हिजोको दिनमा श्रीमानले कसरी धोका दिएर जानुभएको थियो र उहाँले अर्को विवाह गर्दाखेरि पनि उस भइराखेको छ र चलेकै छ र तिमीलाई पनि मैले दुःख पर्दाखेरि सहायता दिएको हो, जाऊ भेटेर आऊ भनेर पठाउनु भएकोमा उहाँले पनि राम्रै गर्नुभएको छ अहिलेलाई। राम्रै छ। तपाईँलाई अब बाबुसँगै बस्ने सचिन यतै तपाईँको अहिले श्रीमानले लिन चाहनुभयो भने तपाईँ बस्न चाहनुहुन्छ कि चाहनुहुन्छ? म श्रीमानसँग बस्दैन। हजुर, म नानी बाबुसँग भेट्न आइरहेको छु होइन। बाबुले यतै बस्नुहोस् मम्मी, यहीँ काठमाडौँमै बस्नुहोस्, मेरो हेरदेख गर्नुहोस् भनेर बाबुले भनेर हजुरहरूले अब सबै मिलेर भनौँ एउटा कोठासहित अब मिलाएर राख्न चाहनुहुन्छ भने मैले बाबु नानी अब टाइम टाइममा भेट्न पाउँछु, नत्र भने म अब छुटिसकेको श्रीमानसँग त के बस्नु छ र? नै बस्दैन। ठिक छ। अब के छ, तपाईँहरू कति दिन भयो काठमाडौँ? हामी आज 2 दिन भयो। जस्तो सचिनको पैसाको कुराहरू पनि आएको थियो होइन, जस्तो कस्तो के आएर आइरहेछ भन्दाखेरि सचिनको बाबाले चाहिँ जति सचिनको लागि आएको सहयोगहरू चाहिँ बाबाले पैसा उडाउनु भयो भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब सहयोग गर्नेहरूकोबाट चाहिँ सहयोग आयो भने चाहिँ त्यो पैसा चाहिँ अब के भइदियो हुन्थ्यो, के गरिदियो हुन्थ्यो जस्तो लागेको छ? मैले भन्छु कि अब उहाँले जहाँसम्म दिनभरि कमाइदिनुहुन्छ बाबुको होइन पैसा, अब बाबुले गीत गाएर कमाउँछन् नि, त्यो पैसा कमाउनुहुन्छ, कमाएर उहाँले नै राख्नुहुन्छ बाबुले कमायो भने, अनि त्यो बेलुकी लिएर उडाइदिनुहुन्छ रक्सी खाएर, अब भनौँ यताउता केही गरेर उडाइदिनुहुन्छ। त्यो पैसा त्यस्तरी उडाइदिन नदिन भन्छु मैले, किन भोलिको दिनमा बाबुको भविष्य ठुलो बन्दै जाओस्, बाबुको खातामा पैसा जम्मा भयो भने भोलि बाबुले केही गर्न सकुन् भनेर मैले त्यही नै चाहन्छु। भेट भइसकेपछि चाहिँ सचिनको बाबाले चाहिँ तपाईँलाई केही भन्नुभयो कि भन्नु भएन, केही कुराहरू भयो उहाँसँग? हजुर, अहिले भन्नुभयो, यहाँ भन्नुभएको तिमीलाई मैले भेट्न दिन्छु, बाबु नानी भेट्न दिन्छु, तर मैले रोक्दिनँ छेक्दिनँ, जन्म दिएको मम्मी हो, मैले मसँग नबस्नु नभेट्नु भनेर भन्नुभएको छ। मलाई उहाँसँग पनि केही गुनासो छैन, उहाँले जति धोका दिएर अर्कैको श्रीमती टिपेर ल्याइदिनु भएको छ, उहाँ उता पनि बिचल्ली छ र यता पनि हामीहरूलाई बिचल्ली गराउनु भएको छ उहाँसँग। अब उहाँले त नरुचाकै कारण छ, नरुचाएरै त होला नि अब दुई भाइ न बालबच्चालाई यसरी छुट्याइदिनुको कारण। त्यही भएर जहाँसम्म अब बाबु नानी भेट्ने वातावरण अब खुल्यो, म भेट्न आउनुहोस् मम्मी भन्दाखेरि म भेट्न चाहन्छु। अब सचिन हजुरसँग बस्नु चाहनुभयो भने सचिनलाई आफैसँग राख्नुहुन्छ? आफैसँग भन्नाले त बाबु बुढो छन् नि, मसँग साथमै त हुन सक्दैनन्। सचिनको बाबाले दिनुभयो भने आफैसँग राख्नुहुन्छ? अब उहाँले नै दिनुभयो भने त मैले अब यहीँ बसेर टाइम टाइममा भेट्न जाने यताउता वातावरण दिनुभयो भने म यहीँ पनि बस्न चाहन्छु। तपाईँ काठमाडौँ नै बस्न चाहनुहुन्छ, अब कहिले फर्किनुहुन्छ बाबु? हामी आजै फर्किने हो। हजुर, कस्तो हुनुहुन्थ्यो पहिला तपाईँको भनौँ न विवाह तपाईँले यता गरिसक्नुभयो, पहिला उहाँको व्यवहारहरू के कस्तो थियो अलिकति भनिदिनुहोस् न? तपाईँको श्रीमान बढी अलि रिसाउने, आज पनि त्यहाँ मिडियाको अगाडि तपाईँले तपाईँसँग हिँडिरहेको सचिनलाई काखबाटै खोसेर लानुभयो, खास पहिलेदेखि उहाँको स्वभाव अलिक घमण्डी हो, कस्तो खालको हुनुहुन्थ्यो? घमण्डीकै पारा देखाउनुहुन्थ्यो, तर घमण्डी पारा देखाए पनि मैले अब नानी बाबु स्याहारेर बसिरहेको थिएँ हटियामा, अहिले अब अझै पनि घमण्डी देखाउँदै हुनुहुन्छ, उहाँकै जित गराउनु खोज्नुहुन्छ, अरूलाई हार्न खोज्नुहुन्छ, अब किन होला त्यो त अब हेर्दै जाउँ। विवाह कस्तो लभ म्यारेज भएको थियो, कस्तो भएको थियो तपाईँलाई? हजुर, लभ म्यारेज हो। हजुर, त्यसपछि कति भनौँ न कति वर्षसम्म तपाईँहरूको सम्बन्ध राम्रै थियो कि अथवा के कारणले चाहिँ सम्बन्ध बिग्रिएको हो त? खास तपाईँहरू दुईजना एकअर्कामा सम्बन्ध बिग्रिनुको कारण के थियो? अब हटियामा हुँदाखेरि उहाँले राम्रो हेर्नुहुन्थ्यो बाबु नानीलाई,
अहिले अब उहाँ बुर्तिबाङ जानुभएको थियो सिलाउन, त्यति बेलादेखि उहाँको सम्बन्ध राम्रो छैन। हजुर, अर्कैको श्रीमती टिपेर हिँड्नु भएको, उहाँले त्यसबाट सम्बन्ध छैन। तपाईँको अब कान्छी श्रीमतीले त हामी सँगै पनि बसेका हौँ, एउटै कोठामा पनि बसेका हौँ भनेर पनि भन्नुभएको थियो, कुरा सत्य होइन? होइन, राम्रो कुरा हुन्थ्यो हामी दुईजनाको भन्ने कुरा पनि गर्नुभएको थियो। मैले गरिरहेको थिएँ है, तपाईँले पनि अब नआउनु थियो, दुईवटा छोराछोरी छोडेर छोरा मान्छेले त जे पनि भन्छन्, जे फसिनु त मै फसेको थिएँ, दुई भाइना छोराछोरी सँगै लिएर उहाँले कहिले पनि हेर्नुहुन्थ्यो, कहिले नहेर्दा पनि मैले जसरी पनि मेरो बालबच्चा सम्हालेर बसेको थिएँ हटियामा। त्यही पनि अब हजुरलाई अब भन्नुभयो होला, केही उहाँले पनि कुरा ढाँटेर ल्याउनु भयो होला नि, त्यो गर्दाखेरि हजुर नआइदिएको भए हुन्थ्यो। हजुरको पनि बुढा विदेश हुनुहुन्छ है, अनि छोराछोरी त्यत्रा त्यत्रा रहेछन्, तपाईँले पनि कस्तो मति बिगार्नु भयो होला। भोलिको दिनमा मेरो पनि त्यस्तै जिन्दगीले ठग्यो भने मलाई पनि त्यस्तै हुन पर्छ होला, तपाईँले त्यति उहाँसँग नहिँडिदिएको भए हुन्थ्यो भनेर भन्दाखेरि, अब तपाईँको श्रीमानले मैले बिहे गरे पनि मैले डिभोर्स दिएछु, मैले नानी बाबुलाई पनि मम्मीतिरै छोडेछु भनेर अब यहीँ आइराख्ने बजारमा भेटिराख्ने गर्दाखेरि विवाह गर्नुभएको भनेर भन्नुहुन्थ्यो। अब त्यस्तै त्यस्तै कुरो भयो। जस्तो अब एउटा कुरो, तपाईँले मोहनजीको टिमहरूले भेट्नुभन्दा पहिले पनि सचिनको एउटा भिडियो चाहिँ दुर्लभ भिडियो हामीले पाएका थियौँ, तपाईँ आफै बोल्नु भएको थियो त्यो बेला, तपाईँ अन्त पनि जानुभएको थिएन। हजुर, त्यो बेला मेरो बाबुलाई यस्तो छ, हामीलाई हाम्रो बस्ने घर पनि छैन, बाबुको प्रतिभा छ, स्वर छ भनेर चाहिँ तपाईँले एउटा भिडियो बनाउनु भएको थियो। हजुर, त्यो भिडियो मैले मेरो चित्र परियार दाई हुनुहुन्छ, मेरो साइलो बुवाको छोरा दाईले भन्नुभएको थियो, भान्जाको भान्जा र बहिनीको भिडियो बनाइदिउँ, जहिले यस्तरी दुःख दिएर हिँडिराख्नुहुन्छ बाबुलाई, भान्जालाई भोलि इन्टरभ्यू लिएर युट्युबमा हाल्न घुसाउन सकियो भने भोलि बाबुको भान्जाको दिन केही खुल्छ कि भनेर दाइले भनिराखेर उहिले हालेको भिडियो थियो। हजुर, धेरै पहिला हालेको भिडियो हो, कसैले पनि वास्ता गरिदिनु भएन, नगर्दाखेरि यत्तिकै डुबिराखेको थियो भिडियो। पछाडि मोहन बस्नेत सर अब उहाँहरूले त्यो बाबु नानीलाई अब त्यसरी भेटाएर उहाँले नै यो कुरा उठाएर यहाँसम्म काठमाडौँसम्म पुऱ्याउनु भएको छ र भएछ। बाबुले कहिलेदेखि गीत गाउँथे त्यो बेला तपाईँले खिच्दा भिडियो खिच्दा नि बाबुले गीत गाएको राम्रो स्वरमा गीतहरू गाउँथे, त्यतिखेरको भिडियो दुर्लभ भिडियो कतिले त हेरि पनि सक्नु भएको छ। गीत कहिलेदेखि गाउँथे, गीत गाउन कहाँबाट सिकेँ यो पनि तपाईँले भन्नुहोस्। अब कहाँबाट सिक्ने, अब हाम्रो मेरो त अब ठुलो मोबाइल पनि छैन होइन, अहिले पनि साथमा मोबाइल पनि छैन मसँग, त्यही पनि बाबुले अब कोठामा बस्दाखेरि ओल्तिर पल्तिर टिभीहरू हेर्थे बाबुले, मोबाइल हेर्थे अरूको, त्यहीबाट बाबुको दिमाग छ, एउटा गीत गाए भने भिडियो टिभीमा अब मोबाइलमा गाए भने ट्याप्पै टिपेर बाबुले सिकेका हुन्थे, बजारमा गाइराखेर कति सबैले मन पराउँथे हटिया बजारमा, ओहो सचिन बाबु आऊ गीत गाऊ हामीले पैसा दिन्छौँ भनेपछि, अब केटाटीको जात पैसा भनेपछि त अब भइहाल्छ नि, अब लु अनि पैसा दिनुहुन्छ अरे भनेर अब गाउँदा गाउँदै बाबुले सिकेका हुन्। त्यही हो, आज तपाईँलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद छ।